भर दी, कांटों से फूल बनाकर ऊंचा इतना उठाए हो, पलकों में अपने बिठाकर संगम सुख सरगम दे, संगम सुख सरगम दे, पावन प्रेम संवल दी। बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। जहन्नुम से उठाए हमें, जहन्नुम से उठाए हमें, जन्नत में जगह दी। बाबा आपकी श्रीमत ने जिंदगी बदल दी, जिंदगी बदल दी, जिंदगी बदल दी। आज 2078 साल चैत कति गते हो? 28 गते सोमबार, तारिक 11/4/2022 को बाबा मुरलीको सार पेटमा भन्नुहुन्छ, मिठे बच्चे तिम्रो बुद्धिमा सारा दिन सेवाको नै ख्याल चल्नुपर्छ। तिम्रो बुद्धिमा सारा दिन सेवाको नै ख्याल चल्नुपर्छ। तिमीले सबैको कल्याण गर्नु छ। तिमीले सबैको कल्याण गर्नु छ, किनकि तिमी हौ अन्धाहरूको लट्ठी। मिठी बच्चे तिम्रो बुद्धिमा सारा दिन सेवाको नै ख्याल चल्नुपर्छ। तिमीले सबैको कल्याण गर्नु छ, किनकि तिमी हौ अन्धाहरूको लट्ठी। प्रश्न, उच्च पद पाउनको लागि मुख्य कुन चाहिँ धारणा हुनुपर्छ? उच्च पद पाउनको लागि मुख्य कुन चाहिँ धारणा हुनुपर्छ? बाबाको उत्तर, आफ्ना कर्मेन्द्रियहरू माथि पूरा कन्ट्रोल भएपछि आफ्ना कर्मेन्द्रियहरूमाथि पूरा कन्ट्रोल भएपछि मात्र उच्च पद मिल्छ। यदि कर्मेन्द्रियहरू बस हुँदैनन् चाल चलन ठीक छैन,
धेरै अधिक आशा लालच छ भने धेरै अधिक आशा लालच छ भने उच्च पददेखि वञ्चित हुन्छौ। उच्च पददेखि वञ्चित हुन्छौ। उच्च पद पाउनको लागि माता पितालाई पूरा अनुसरण गर। कर्मेन्द्रिय जित बन। फेरि एकपटक, आफ्ना कर्मेन्द्रियहरूमाथि पूरा कन्ट्रोल भएपछि मात्र उच्च पद मिल्छ। यदि कर्मेन्द्रियहरू बस हुँदैनन्, चालचलन ठीक छैन, धेरै अधिक आशा लालच छ भने उच्च पददेखि वञ्चित हुन्छौ। बाबाले भन्नुभयो उच्च पददेखि हामी वञ्चित हुन्छौँ। उच्च पद पाउनको लागि माता पितालाई पूरा अनुसरण गर। कर्मेन्द्रिय जित बन। गीत, नयनहीनको राह दिखाओ प्रभु। आँखा त छँदैछ तर ज्ञानको तीसरा आँखा छैन। अब तीसरा आँखा बाबाले भन्नुहुन्छ दिनु। बाबा हुनुहुन्छ दिनेवाला। ओम शान्ति। प्रदर्शनीको लागि यो गीत धेरै राम्रो छ। यस्तो होइन प्रदर्शनीमा रिकर्ड बजाउन सकिँदैन। यसमा पनि तिमीले बुझाउन सक्छौ, किनकि सबैले पुकार्छन् तर यो जानेका छैनन् कहाँ जानु छ र कसले लिएर जान्छ। जस्तै ड्रामा अथवा भावी बस भक्तहरूले भक्ति गर्नु छ। भक्ति पूरा भएपछि नै बाबा आउनुहुन्छ। कति दर दर भट्किन्छन्, मेला जात्रा लाग्छन्, दिन प्रतिदिन वृद्धि हुँदै जान्छ। श्रद्धाले तीर्थमा जाने भट्किने कार्य चल्दै आउँछन्। धेरै समय भएपछि पनि सरकारले स्ट्याम्प आदि बनाइरहन्छन्। साधु आदिले पनि स्ट्याम्प बनाउँछन्, बर्थडे मनाउँछन्। यो सबै हो रावण राज्यको अथवा मायाको सो। उसको पनि मेला जात्रा हुनुपर्छ। यो सबै जे पनि छ बाबाले भन्नुहुन्छ साधुहरूले पनि बर्थडे मनाउँछन्, उनीहरूको पनि स्ट्याम्प बन्छ। यो जे बन्छ सबै के हो? मायाको पम्प हो, मायाको सो हो, छेडीको लागि। उसको पनि मेला जात्रा हुनुपर्छ। आधा कल्पदेखि तिमी रावण राज्यमा भट्किरह्यौ। अब बाबा आएर रावण राज्यबाट छुटाएर राम राज्यमा लैजानुहुन्छ। दुनियाँले यो जान्दैन, आफै पूज्य आफै पुजारी, यो महिमा कसको हो? पहिले 16 कला सम्पूर्ण पूज्य हुन्छन्, फेरि 2 कला कम भएपछि उनलाई अर्ध भनिन्छ। 2 कला कम भयो, सेमीयुग अर्थात् अर्ध भनिन्छ। सम्पूर्ण पूज्य फेरि 2 कला कम भएपछि आधा पूज्य भनिन्छ। तिमीलाई थाहा छ हामी पुजारीबाट फेरि पूज्य बनिरहेका छौँ, फेरि सेमी पूज्य बन्नेछौँ। अब यस कलियुगको अन्त्यमा हाम्रो पुजारीपनको पाठ खत्तम हुन्छ। अब हाम्रो के हुन्छ? पुजारीपन जो छ यो पाठ खत्तम हुन्छ। पूज्य बनाउनको लागि बाबा आउनु भएको छ। अब बाबाले विश्वको मालिक बनाउनुहुन्छ। विश्व त यो पनि हो, तो पनि हो।
विश्वको मालिक बनाउन आउनुभएछ। यो कलियुगी दुनियाँ पनि विश्व हो, बाबा हुन्छ त्यो पनि विश्व हो। त्यहाँ मनुष्यहरू धेरै कम हुन्छन्, एक धर्म हुन्छ। अहिले अनेक धर्म हुनाले पनि हङ्गामा हुन्छ। तेरो धर्म मेरो धर्म, तेरो भगवान मेरो भगवान, तेरो मन्दिर मेरो मन्दिर, एक आपसमा के छ, लडाईँ झगडा छ। अब बाबा आउनु भएको छ लायक बनाउन। जति बाबालाई याद गर्छौं त्यति आफ्नो पनि कल्याण गर्छौं। हेर्नु छ कल्याण गर्ने कति शोक हुन्छ। जस्तै यी चित्रकारलाई ख्याल हुन्छ यस्तो यस्तो चित्र बनाऊ जसबाट मनुष्यले राम्ररी बुझ्न सकुन्। सम्झन्छन् हामीले बेहदका बाबाको सेवा गर्छौं, विश्वलाई स्वर्ग बनाउँछौं। प्रदर्शनीमा हेर कति धेरै आउँछन्, त्यसैले प्रदर्शनीको यस्तो चित्र बनाऊ जुन कसैले पनि बुझ्न सकोस्। चित्र देखेर नै बुझ्न सकोस्। बाबाले भन्नुहुन्छ यस्तो प्रकारको चित्र हुनु पर्यो। यी चित्र एक्युरेट बाटो बताउनेवाला हुन्। मेला जात्रा आदि जति हुन्छन् ती त यसको अगाडि केही पनि होइन। भक्ति मार्गमा जो मेला हुन्छ, बाबा भन्नुहुन्छ मेले मला खडे, यो सब चित्र के हो त, केही पनि होइन यसको अगाडि। यो चित्र त आफै बोल्छ, आफै बाटो देखाउनेवाला, सही गाइड गर्नेवाला चित्र छन्। चित्रकारहरूले यस ज्ञानलाई बुझ्नेछन्। उनको बुद्धिमा हुन्छ यस्तो यस्तो चित्र बनाऊ जसबाट धेरैको कल्याण होस्। रात दिन बुद्धि यस कुरामा लागिरहोस्। यी चिजहरूको धेरै शोक हुन्छ। मृत्यु त अचानक आउँछ। मृत्यु त बाबाले भन्नुहुन्छ बिमारी नै भएर मर्नुपर्छ भन्ने पनि छैन, बुढाबुढी भएरै मर्नुपर्छ भन्ने पनि छैन। मृत्यु त के भन्नुभयो बाबाले, अचानक हुन्छ। यदि जुत्ता आदि याद रह्यो, मृत्यु आयो भने जुत्ता जस्तो जन्म मिल्नेछ। यहाँ त बाबा भन्नुहुन्छ देह सही सबैलाई बिर्सिनु छ। जुत्ता जति महँगो भए पनि के हो, खुट्टामा नै लगाउने हो कि हैन। त्यही भएर जुत्ता भनेर भनिन्छ। त बाबाले भन्नुभयो जुत्ता जस्तै जन्म मिल्छ, नीच जन्म मिल्छ। यो पनि तिमीले बुझेका छौ। बाबा को हुनुहुन्छ कसैसँग सोध। आत्माहरूका पितालाई चिन्नु भएको छ भन्ने छन्, चिनेका छैनौ, कति याद गर्छन्। बाबाले भन्नुभयो नि, सोध्यो भने के भन्ने रहेछन्, चिनेकै छैनन्। मागिरहन्छन्, देवीहरूसँग पनि गएर माग्छन्। देवीको पूजा गरे केही मिल्यो भने पुग्यो, उनी माथि कुर्बान हुन्छन्। फेरि पुजारीलाई पनि पक्रिन्छन्, उनले पनि आशीर्वाद आदि दिन्छन्। कति अन्धश्रद्धा छ। त्यसैले यस्तो यस्तो गीतहरूमा प्रदर्शनीमा पनि बजाउन सक्छौ। यो प्रदर्शनी त गाउँ गाउँमा जानेछ। बाबा गरिब निवाज हुनुहुन्छ, उनीहरूलाई जोडले उठाउनु पर्छ। धनवान त करोडौंमा कोही मात्र निस्कने छन्, प्रजा त धेरै हुन्छन्। यहाँ त मनुष्यबाट देवता बन्नु छ, बाबाबाट वर्षा मिल्छ। पहिला सुरुमा त बाबालाई चिन्नु पर्छ। उहाँले हामीलाई पढाउनुहुन्छ। यस समयमा मनुष्य कति पत्थर बुद्धि छन्। देखिन्छ पनि यतिका सेन्टरहरूबाट आउँछन्, सबैलाई निश्चय छ बाबा टिचर सद्गुरु हुनुहुन्छ, यो पनि बुझ्दैनन्। बाबा नै टिचर पनि हो, सद्गुरु पनि हो। एउटा अर्को पनि गीत छ, यस पापको दुनियाँदेखि ले चलो और कहीं, तो पनि राम्रो छ। यो पापको दुनियाँ त हो नै, यो कलियुगी दुनियाँ हो।
पापको दुनियाँ। पुण्य गर्छु भनेर सम्झेको छ तर के भइरहेछ? पाप भइरहेछ। मान्छे मन्दिरमा जान्छ, बलि दिएको हुन्छ, कति पुण्य गरे, पञ्चबलि दिए भन्ने सम्झिन्छ, तर त्यसमा के छ? पापै पाप छ। अनेक आत्माको मृत्यु भइरहेछ, खुनको खोला बगिरहेछ, त कसरी पुण्य भयो? भगवानो वाच यो आसुरी सम्प्रदाय हो, मैले यसलाई दैवी सम्प्रदाय बनाउँछु। फेरि मनुष्यहरूका कमिटी आदिले यो कार्य कसरी गर्न सक्छन्? यहाँ त सारा कुरा नै बुद्धिको छ। भगवान भन्नुहुन्छ, तिमी पति छौ, तिमीलाई भविष्यको लागि पावन सो देवता बनाउँछु। यस समयमा सबै पतित छन्। पति शब्द नै विकारमा प्रयोग हुन्छ। पति शब्द माना बाबाले भन्नुहुन्छ यो विकारी शब्द हो। सत्युगमा निर्विकारी विश्व थियो, यो हो पतित दुनियाँ। कृष्णलाई 16,108 रानीहरू लेखिदिएका छन्। यो पनि ड्रामामा निश्चित छ। जति पनि शास्त्र बनाएका छन् त्यसमा ग्लानी गरिदिएका छन्। बाबा जसले स्वर्ग बनाउनुहुन्छ उहाँको लागि पनि के भनेका छन्। अब तिमीलाई थाहा छ बाबाले हामीलाई कति उच्च बनाउनुहुन्छ, कति राम्रो शिक्षा दिनुहुन्छ। सच्चा सच्चा सत्संग यो हो, बाँकी सबै हुन् झुट्टो सङ्ग। यस्तालाई फेरि परमपिता परमात्मा आएर विश्वको मालिक बनाउनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी अब अन्धाहरूको लट्ठी बन्नु छ। अन्धाहरूको लट्ठी बन्नु छ। जो स्वयं नै नेत्रहीन छन् उनीहरू फेरि कसरी अरूको लट्ठी बन्छन्? हुन त ज्ञानको विज्ञान हुँदैन। एक पटक मम्मा बाबा भनेपछि केही न केही मिल्नुपर्छ, तर नम्बरवार पद त हुन्छ नै। चाल चलनबाट पनि केही थाहा हुन्छ, फेरि पनि पुरुषार्थ गराइरहन्छ। यस्तो होइन जे मिल्यो सो ठिक, पुरुषार्थद्वारा उच्च पद मिल्छ। बिना पुरुषार्थ त पानी पनि मिल्दैन। यसलाई कर्म क्षेत्र भनिन्छ। यहाँ कर्म बिना मनुष्य रहनै सक्दैन। कर्म संन्यास शब्द नै गलत छ। सामने आएको थालीबाट खाना उठाएर खानु पनि कर्म हो, स्नान गर्नु पनि कर्म हो। कर्म बिना त हामी रहनै सक्दैनौँ। कर्मको संन्यास त हुन सक्दैन। त्यो कर्म संन्यास भन्नु बाबाले भन्नुहुन्छ यो पनि के हो? गलत हो। धेरै हट गर्छन्, पानीमा आगोमा हिँड्न सक्छन्, सिक्छन्, तर फाइदा के भयो? आगोमा हिँड्ने, पानीमा हिँड्ने, पानीमा 6 महिनासम्म गएर डुबेर बस्ने। बाबाले भन्नुहुन्छ यदि मलाई भगवानको दर्शन भएन, साक्षात्कार भएन भने मैले यस्तो गर्छु, धेरै कडा भन्दा कडा भक्ति गरेको छन्, त बाबाले भन्छ फाइदा के भयो? त्यतिकै आयु गुमाउँछन्। भक्ति गरिन्छ रावणको दुखबाट छुट्नको लागि। छुटेर फेरि फर्केर जानु छ, त्यसैले सबैले याद गर्छन् हामी मुक्ति धाममा जाउँ अथवा सुख धाममा जाउँ, दुवै धाम नै बितिसकेका छन्। विश्व सुखधाम थियो, अहिले नर्क हो। त्यसैले नर्कवासी भनिन्छ नि। तिमी स्वयं भन्छौ फलाना स्वर्गवासी भयो, ठिक छ, तिमी त नर्कमा छौ नि। कोहीले शरीर छोडिसक्यो त कहाँ जानुभयो भनेर सोध्छौँ त के जवाब मिल्छ? स्वर्गवासी हुनुभयो। ठिकै छ, उहाँ जानुभयो स्वर्गमा, त हामी कहाँ छौँ? नर्कमा छौँ। शरीर छुट्ने बित्तिकै स्वर्गवासी हुने भए त केही मेहनतै गर्नुपर्ने थिएन। स्वर्गको उल्टो नर्क हुन्छ, बाँकी तो हो शान्तिधाम। ठुला ठुला मानिसहरूले यति पनि बुझ्दैनन्। आफूलाई
सिद्ध गर्छन् हामी नर्कमा छौँ। धेरै युक्तिसँग सिद्ध गरेर बताउनु पर्छ। यो प्रदर्शनीले त धेरै काम गरेर देखाउनेछ। यो चित्रको द्वारा बाबा भन्नुहुन्छ धेरै काम गरेर देखाउनेछ। यस समयमा मनुष्यले कति पाप गर्छन्। स्वर्गमा यस्तो कुरा हुँदैन, त्यहाँ त प्रारब्ध मिल्छ। तिमी फेरि अब स्वर्गमा जान्छौ, तिमीले भन्छौ अनेक पटक हामी यस विश्वको मालिक बनेका छौँ, फेर अब बनिरहेका छौँ। दुनियाँमा कसैलाई पनि थाहा छैन। तिमीहरूमा पनि कसै कसैले सम्झन्छन्। के सम्झन्छन् होला? बाबाले भन्नुभयो तिमीहरूमा पनि कसै कसैले त सम्झन्छन्। यस खेलबाट कोही छुट्न सक्दैन। मोक्ष पनि मनुष्यले दुखी भएपछि मात्र चाहन्छन्। बाबाले त भन्नुहुन्छ राम्रोसँग पुरुषार्थ गर। मम्मा बाबालाई अनुसरण गर्यौं भने पद पाउँछौं। आफ्नो चालचलनलाई सुधार। बाबाले त बाटो बताउनुहुन्छ, फेरि त्यसमा किन चल्दैनौ? बाबाले त हामीलाई गाइड गर्नुभएछ, सही बाटो देखाउनु भएछ, त बाबाले भन्नुभयो कि फेरि त्यसमा तिमी किन चल्दैनौ? धेरै आशा राख्नु हुँदैन। यज्ञबाट जे मिल्यो त्यो खानुपर्छ। लालच छ, कर्मेन्द्रिय बसमा छैन भने पद पनि उच्च पाउन सक्दैनौ। सानो सानो कुरामा लोभ लालच छ, त बाबाले भन्छ कर्मेन्द्रिय पनि बस भएको छैन, कन्ट्रोलमा छैन भने सत्युगमा जो चाहे जस्तो पद पनि प्राप्त हुँदैन। त्यसैले यस्ता यस्ता गीत प्रदर्शनीमा बजाएर त्यसमा तिमीले बुझाउन सक्छौ। तिमी हौ शिव बाबाको परिवार। शिव बाबा भन्दा माथि त कोही छैन। अरू सबैको माथि त कुनै न कुनै निस्किन्छन्। 84 जन्महरूमा हजुरबा बुवा पनि 84 मिल्छन्। शिव बाबा हुनुहुन्छ रचयिता। अहिले नयाँ रचना रचिरहनु भएको छ, अर्थात् पुरानोलाई नयाँ बनाउनुहुन्छ। तिमीलाई थाहा छ हामी कालोबाट गोरो बन्छौँ। स्वर्गमा श्रीकृष्ण हुन्छन् नम्बर 1। फेरि उनको यो लास्ट जन्म हो। फेरि यिनै पहिलो नम्बर बन्छन्। पुरा 84 जन्म श्रीकृष्णले लिएका छन्। सूर्यवंशी दैवी सम्प्रदायले पुरा 84 जन्म लिए। बाबा भन्नुहुन्छ जो श्रीकृष्ण पहिलो नम्बर थिए उनलाई नै अन्तिम जन्ममा प्रवेश गरेर फेरि श्रीकृष्ण बनाउँछु। ब्रह्मा बाबाको आत्मा नै फेरि बाबाले भन्छ यो लास्ट जन्ममा म प्रवेश गरेर पुरुषार्थ गराएर उनको सारा तन मन धन सबै सफल गराएर फेरि मैले के बनाउँछु भन्नुभयो? श्रीकृष्ण बनाउँछु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, कुनै पनि विनाशी आशा राख्नु हुँदैन। कुनै पनि विनाशी आशा राख्नु हुँदैन। आफ्नो र सर्वको कल्याण गर्नु छ। फेरि एकपटक, कुनै पनि विनाशी आशा राख्नु हुँदैन। आफ्नो र सर्वको कल्याण गर्नु छ। दूसरा नम्बर,
देह सहित सबै थोक बिर्सेर देह सहित सबै थोक बिर्सेर फर्केर घर जानु छ। त्यसैले चेक गर, त्यसैले चेक गर बुद्धि कसैमा पनि अड्किएको नहोस्। फेरि एकपटक, देह सही सबै थोक बिर्सेर फर्केर घर जानु छ। त्यसैले चेक गर बुद्धि कसैमा पनि अड्किएको नहोस्। वरदान, नेचुरल अटेन्सनलाई आफ्नो नेचर बनाउने। नेचुरल अटेन्सनलाई आफ्नो नेचर बनाउने स्मृति स्वरूप भव। स्मृति स्वरूप भव। नेचुरल अटेन्सनलाई आफ्नो नेचर बनाउने स्मृति स्वरूप भव। डिटेल, सेनामा जो सैनिक हुन्छन् उनीहरू कहिल्यै पनि सुस्त रहँदैनन्। सदा अटेन्सनमा अलर्ट हुन्छन्। तिमी पनि पाण्डव सेना हौ। यसमा अलिकति पनि अलबेलापन नहोस्। अटेन्सन एक नेचुरल विधि बनोस्। कतिले अटेन्सनको पनि टेन्सन राख्छन्, तर टेन्सनको लाइफ सदा चल्न सक्दैन। अटेन्सन दिन्छु भन्दै त्यसैमा टेन्सन लिइरहेको हुन्छ। त बाबाले भन्नुभयो तर टेन्सनको लाइफ सदा चल्न सक्दैन। त्यसैले नेचुरल अटेन्सन आफ्नो नेचर बनाऊ। अटेन्सन राख्नाले स्वतः स्मृति स्वरूप बन्छौ। विस्मृतिको बानी छुट्छ। स्मृति आउन थाल्यो भने विस्मृति आफै छुट्छ। स्लोगन, स्वयंको स्वयं टिचर बन्यौ भने स्वयंको स्वयं टिचर बन्यौ भने सबै कमजोरीहरू स्वतः समाप्त हुन्छन्। स्वतः समाप्त हुन्छन्। स्वयंको स्वयं टिचर बन्यौ भने सबै कमजोरीहरू स्वतः समाप्त हुन्छन्। मातेश्वरी जीका अनमोल महावाक्यहरू। पहिलो छ, यादको शब्द छ ज्ञानसँग। ज्ञान बिना याद यथार्थ रहन सक्दैन। पहिला सुरुमा मनुष्यलाई आफ्नो सुखी जीवन बनाउनको लागि कुन चाहिँ मुख्य पोइन्ट्स बुद्धिमा राख्नु छ। पहिला त यो मुख्य कुरा सम्झाउनु छ, जुन परमात्मा बाबाका हामी सन्तान हौं। वहाँ बाबाको यादमा हर समय श्वास श्वासमा उपस्थित हुनु छ। त्यस अभ्यासमा रहन पूर्ण रीतिले कोसिस गर्नु छ।
अब श्वास श्वास को मतलब हो लगातार बुद्धि योग लागिरहोस्। श्वासोश्वास याद गर्नु भनेको लगातार बाबासँग बुद्धिको तार जुटोस्, बीचबीचमा नटुटोस्। जसलाई निरन्तर योग अटुट अजपा जाप याद भनिन्छ। यो कुनै मुखबाट जप्ने होइन। म याद गर्छु याद गर्छु याद गर्छु भनेर शिव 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 भनेर कोही यो मुखबाट जप्ने याद होइन। न कुनै मूर्ति सामने राखेर त्यसको ध्यान गर्नु छ। यो त बुद्धि योगद्वारा स्मृतिमा राख्नु छ। तो याद पनि निरन्तर परमात्माको पूरा परिचय भएपछि रहन सक्छ। त्यसपछि मात्रै बाबा भन्नुहुन्छ, त्यसपछि मात्रै पूर्ण रूपमा ध्यान लाग्न सक्छ। तर परमात्माले त गीतामा स्पष्ट भन्नुभएको छ, म न त ध्यानद्वारा न जपद्वारा मिल्छु। केमा भन्नुभएको छ अरे? गीतामा स्पष्ट भन्नुभएको छ, म ध्यानद्वारा पनि मिल्दिन, म जपद्वारा पनि मिल्दिन। त्यस्तै न त मेरो चेहरालाई सामने राखेर त्यसको ध्यान गर्न छ, बरु ज्ञान योगद्वारा परमात्मालाई पाउनु छ। त्यसैले पहिला चाहिन्छ ज्ञान। ज्ञान बिना याद कायम रहन सक्दैन। यादको सम्बन्ध छ नै ज्ञानसँग। अब ज्ञानद्वारा चाहे मनद्वारा कल्पना गरौँ वा बसेर दर्शन गरौँ, यदि त्यस देखेको चीजको पनि पहिला ज्ञान होस्, तब नै योग र ध्यान ठीक लाग्न सक्छ। त्यसैले परमात्मा भन्नुहुन्छ, म को हुँ, मेरो साथ कसरी योग लगाउनु छ, त्यसको पनि ज्ञान चाहिन्छ। म को हो र मैले कसको साथ योग गर्ने, कसलाई याद गर्ने, यो पनि बाबाले भन्नुभयो ज्ञान चाहिन्छ। ज्ञानको लागि फेरि पहिला सत्संग चाहिन्छ। अब यी सबै ज्ञानका पोइन्ट्स बुद्धिमा राख्नु छ, तब योग ठिक तरिकाले लाग्न सक्छ। यो ज्ञान सुनेको कुरालाई हाम्रो बुद्धिमा अडियो भने बाबाले भन्नुभयो बाबालाई याद गर्न सजिलो हुन्छ, योग लाग्छ। त्यसैले भनाइ छ, शेर्नीको दुध सोनेको बर्तनमा टिक्न सक्छ। हाम्रो बुद्धि यदि स्वच्छ हुनु पर्यो कि बाबाले दिएको शिक्षालाई बुद्धिमा अडिन पर्यो। दूसरा नम्बर, मानिसहरूले सोध्छन् परमात्माले सृष्टि कसरी रच्नुभयो, आदिमा कुन चाहिँ मनुष्य रचियो, उहाँको नाम रूप बुझ्न चाहन्छन्। यस विषयमा उनीहरूलाई सम्झाइन्छ, परमात्माले सृष्टिका आदि मध्य अन्त ब्रह्मा तनद्वारा गर्नुभएको, सृष्टिको आदिमा ब्रह्माको तन माध्यम लिएर शिव बाबाले सृष्टि रच्नुभयो भनिन्छ। ब्रह्माले दृष्टिबाट सृष्टि रच्नुभयो भनेर यो कहावत छ। पहिलो मानव ब्रह्मा रचिएको हो। जुन परमात्माले सृष्टिको आदि गर्नुभयो, अवश्य परमात्माले पनि यस सृष्टिमा आफ्नो पाठ खेल्नु भएको हो। अब परमात्माले कसरी पाठ खेल्नुभयो त? पहिला त परमात्माले सृष्टिलाई रच्नुभयो। पाठ खेल्नुभन्दा पहिला परमात्माले के गर्नुभयो? सृष्टिलाई, नयाँ दुनियाँ नयाँ सृष्टि रच्नुभयो। त्यसमा पनि पहिला ब्रह्मालाई रच्नुभयो, अर्थात् पहिला ब्रह्माको आत्मा पवित्र भयो, उनै गएर श्री कृष्ण बने। त्यसै तनद्वारा फेरि देवी देवताहरूको सृष्टिको स्थापना गर्नुभयो। दैवी सृष्टिको रचना ब्रह्मा तनद्वारा गराउनुभयो। त्यसैले देवी देवताहरूको आदि पिता हुनुभयो ब्रह्मा। ब्रह्मा सो श्रीकृष्ण बन्छन्, उनै श्रीकृष्णको फेरि अन्त्यको जन्म ब्रह्मा हो। यसरी नै सृष्टिको नियम चल्दै आउँछ। उही आत्मा सुखको
पाठ पूरा गरेर दुःखको पाठमा आउँछ अनि रजो तमो अवस्था पार गरेर फेरि शूद्रबाट ब्राह्मण बन्छ। त्यसैले हामी हौं ब्रह्मा वंशी सो शिव वंशी सच्चा ब्राह्मण। शूद्रलाई पार गरेपछि सच्चा सच्चा ब्राह्मण बन्छौं, कर्मको ब्राह्मण। ब्रह्मा वंशी उनैलाई भनिन्छ जो ब्रह्माद्वारा अविनाशी ज्ञान लिएर पवित्र बन्छन्। तीसरा पोइन्ट, ओम शब्दको अर्थ यथार्थ अर्थ। ओम शब्दको यथार्थ अर्थ। जब हामी ओम शान्ति शब्द भन्छौं, पहिला सुरुमा ओम शब्दको अर्थलाई पूर्ण रीतिले बुझ्नुपर्छ। यदि कसैसँग गएर यसको अर्थ सोधेमा धेरै लम्बा चौडा कुरा सुनाउँछन्। ओम शब्दको अर्थ ओंकार ठूलो आवाजले सुनाउँछन्। यस ओम शब्दमा फेरि लम्बा चौडा शास्त्र बनाइदिन्छन्। तर वास्तवमा ओम शब्दको अर्थ कुनै लम्बा चौडा छैन। हामीलाई त स्वयं परमात्माले धेरै सरल र सहज सम्झाउनुहुन्छ। ओम शब्दको अर्थ हो म आत्मा हुँ। मेरो असली धर्म शान्त स्वरूप हो। पहिला यस ओम शब्दको अर्थमा स्थित रहनु छ। हामीले एक आपसमा भेट्दा ओम शान्ति भनेर सम्बोधन गर्छौं। बाबाले ओम भनेको के भन्नुभयो? म एउटा शान्त स्वरूप आत्माको लागि बाबाले इशारा गर्नुभयो कि म आत्मा हुँ। मेरो असली धर्म शान्त स्वरूप हो। पहिला यस ओम शब्दको अर्थमा स्थित रहनु छ। यसको अर्थ म आत्मा परमात्माको सन्तान हुँ। म आत्मा नै को हुँ? परमात्माको सन्तान हुँ। मुख्य कुरा यो भयो, ओम शब्दको अर्थमा केवल टिक्नु छ। बाँकी मुखबाट ओम उच्चारण गर्ने आवश्यकता नै छैन। यो त बुद्धिमा निश्चय राखेर चल्नु छ। जसको अर्थ हुन्छ त्यस स्वरूपमा स्थित रहनु छ। बाँकी तिनीहरूले ओम शब्दको जुन अर्थ सुनाउँछन् त्यस स्वरूपमा स्थित हुँदैनन्। हामीले त ओम शब्दको स्वरूप बुझेका छौं, त्यसपछि नै त्यस स्वरूपमा स्थित हुन्छौं। हामीले यो पनि बुझेका छौं परमात्मा बीज रूप हुनुहुन्छ। बाबा कस्तो हुनुहुन्छ? बीज रूप हुनुहुन्छ। र वहाँ बीज रूप परमात्माले यस सारा वृक्षलाई कसरी रच्नु भएको हो, त्यसको सारा ज्ञान हामीलाई अहिले मिलिरहेको छ। परमात्माले आएर जो रचना रच्नु भयो ब्रह्माको द्वारा, यसको त सारा ज्ञान बाबाले अहिले हामीलाई दिनुभयो। अच्छा, ओम शान्ति। मम्माले हामी बच्चाहरूलाई सृष्टिको आदि कसरी सुरुवात भएको थियो, ओमको अर्थ के हो, हामीले किन उच्चारण गर्छौं, यसरी स्पष्ट गर्नुभयो। आज मुरलीको सार फेरि एकपटक। मिठे बच्चे, तिम्रो बुद्धिमा सारा दिन सेवाको नै ख्याल चल्नुपर्छ। तिमीले सबैको कल्याण गर्नु छ, किनकि तिमी हौ अन्धाहरूको लठी। प्रश्न, उच्च पद पाउनको लागि मुख्य कुन चाहिँ धारणा हुनुपर्छ? आफ्ना कर्मेन्द्रियहरूमाथि पूरा कन्ट्रोल भएपछि मात्र उच्च पद मिल्छ। यदि कर्मेन्द्रियहरू बस हुँदैनन्, चालचलन ठीक छैन, धेरै अधिक आशा लालच छ भने उच्च पददेखि वञ्चित हुन्छौं। उच्च पद पाउनको लागि माता पितालाई पूरा अनुसरण गर। कर्मेन्द्रिय जित बन। माता पिताको फलो गर भन्नुभयो उच्च पद प्राप्त गर्नको लागि। गीत, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति।
ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
संतुष्ट रहता, सदा शांत और प्रसन्न होता। वो किसी को दुख नहीं देता, सभी में समता रखता है। योगी प्रभु का प्यारा है, योगी प्रभु का प्यारा है। सत्य के पथ पर वो चलता है, अहिंसा का पालन करता है। सत्य के पथ पर वो चलता है, अहिंसा का पालन करता है। योगी वो जो का सहयोगी, सब में हाथ बटाता है। योगी प्रभु का प्यारा है, योगी प्रभु का प्यारा उसका चित्त सदा निर्मल होता, और सदा खुशहाल हो रहता। उसका चित्त सदा निर्मल होता, और सदा खुशहाल हो रहता। हर स्थिति में अचल वो रहता, आत्मस्थिति में रहता है। योगी वो है जो करता है, योगी वो है जो करता